के तपाईको बारी यस्तो छ कि यस्तो? आज हामी सिक्छौँ कसरी बिसादी नहालिकन राम्रो तरकारी फलाउने। नमस्ते नानी। नमस्ते भाउजू। हेर्नुहोस् न नानी, म बन्दाकोपी गोड्दै थिएँ। मैले हजुरलाई सोधम लागिरहेको थियो। मेरो बन्दाकोपीमा हेर्नुहोस् न, किराले खाएर यही बन्दाकोपी यस्तो गराइरहेछ। म हजुरलाई कहाँ भेटौँ, कहाँ कुरा गरौँ, के औषधि चाहिन्छ यसको लागि भनेर सोचिरहेको थिएँ। नानी आउनुभयो ठिक समयमा, राम्रो गर्नुभयो नानी। चिन्ता नलिनुहोस् भाउजू, आज म हजुरलाई यो किराहरूलाई बिसादी प्रयोग नगरिकन यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू बताउँछु हजुरलाई। हेर्नुहोस् न नानी, पात पुरै खाइदिएछ। के किरा होला यस्तो? यो बन्दाकोपी, फुलकोपी, ब्रोकाउली जस्ता तरकारीहरूमा देखिने सेतो रङको पुतलीले अन्डा पारेर सानो हरियो र कालो धर्का भएका किरा बनाउँछ र यी किराले पातहरू खाएर बोट नै सिध्याउँछन् नि भाउजू। नानी, अनि रासायनिक औषधि हालु कि सोचिरहेको थिएँ। सुनेको छु त्यो राम्रो हुँदैन भन्छन्। ठिक सुन्नु भएको रहेछ भाउजू। रासायनिक विषादीले किरासँगै हाम्रो माटो, स्वास्थ्य अनि सबै बिगार्छ नि। अहिले त विषादी प्रयोग मुक्त सप्ताह पनि मनाइँदैछ हजुर। त्यसैले हामी जैविक तरिकाले व्यवस्थापन गर्नुपर्छ। म हजुरलाई यसलाई नियन्त्रण गर्ने केही सजिला तरिकाहरू बताउँछु नि भाउजू। भाउजू, बिहान छिटै उठेर यो बन्दाको पातमा भएका किरा, अन्डा देखेपछि यसलाई टिपेर नष्ट गर्नुहोला। ओहो, यो त सजिलै काम त रहेछ नानु। अर्को उपाय, हामीले घरमै बनाउन सकिने निम, लसुन, खुर्सानी, अदुवा मिसाएको औषधि पनि स्प्रे गर्नुपर्छ। कसरी बनाउने नानु? 50 ग्राम निमको पात, 10 ग्राम अदुवा, लसुन, 5 ग्राम खुर्सानी यी सबै पिसेर 1 लिटर पानीमा उमाल्नुहोला अनि त्यसलाई छानेर स्प्रे गर्नुहोला भाउजू। यो कति दिनमा छिट्नुपर्छ नानी? यो 7 दिनको फरकमा छिट्नुपर्छ भाउजू। किरालाई असर गर्ने अर्को राम्रो उपाय हो बिटी जीवाणु। यो किराले खाएपछि मर्छ तर बाली र मानिसलाई असर गर्दैन। यो बजारमा पाइन्छ भाउजू। यो धेरै राम्रो उपाय रहेछ नानु। धेरै किरा भयो भने म पनि बजारबाट ल्याएर हाल्छु। फेरोमेन ट्र्याप र पहेँलो स्टिकी ट्र्याप राख्नाले पुतली समातिन्छ। यसरी अन्डा पार्न पाउँदैन। यो त हाम्रो गाउँमा सबैले राख्यो भने धेरै राम्रो हुने थियो नानु। ठिक भन्नुभयो भाउजू। सबै किसानहरू मिलेर यस्तो गर्दा एकदमै प्रभावकारी हुन्थ्यो। धेरै धेरै धन्यवाद नानी। अब म यी विषादी नहालिकन यी उपायहरू अपनाउँछु। त्यो एकदमै राम्रो हो भाउजू। हाम्रो माटो, पानी, स्वास्थ्य सबै जोगिन्छ नि। विषादी मुक्त खेती हाम्रो अभियान।